भक्ति संगीत का साथै आध्यात्मिक जागृतिको प्रवाह भक्ति सुधा। भक्ति सुधा युट्युब च्यानललाई हेर्नुहुने समस्त दर्शक एवं श्रोतागण सबैलाई श्रीहरिको न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हजुरहरू समक्ष हामीले भक्ति सुधा युट्युब च्यानलको माध्यमद्वारा भक्ति सङ्गीत साथै आध्यात्मिक जागृतिका कथा प्रसङ्गहरू, पुराणका कथा प्रसङ्गहरू ल्याएर श्रवण गराइरहेका छौँ। अहिले हामी माघ महात्म्य स्वस्थानी कथा प्रसङ्ग श्रवण गरिरहेका छौँ। स्वस्थानीका कथा प्रसङ्गको माध्यमद्वारा अन्तर्मनमा भगवान शङ्करप्रतिको श्रद्धा अनि भक्तिलाई जागृति गराइरहेका छौँ। हजुर समक्ष हामीले प्रसङ्गलाई श्रवण गराउने क्रममा हिजो दोस्रो अध्यायको पावन प्रसङ्गलाई श्रवण गराएका थियौँ। आज तेस्रो अध्यायमा प्रवेश गर्नेछौँ। त्योभन्दा अगाडि सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदे साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। दर्शकवृन्द, हजुरहरू समक्ष हामीले कुमार र अगस्त्य महामुनिको पावन संवादलाई श्रवण गराइरहेका छौँ। अगस्त्य महामुनिले कुमारसँग सृष्टि सम्बन्धीका कुरा प्रसङ्गहरू या प्रश्न गर्दै हुनुहुन्छ। कुमारजीले अगस्त्य महामुनिलाई यिनै सृष्टि सम्बन्धी कथा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ। अगाडिको अध्यायमा भगवान विष्णुका श्रोत्रेन्द्रियद्वारा मधुर कैटवको उत्पत्ति, भगवान विष्णुले मधुर कैटवलाई अन्त्य गरिसके पश्चात तिनै मधुर कैटवको मेधाद्वारा पृथ्वीको उत्पत्ति अनि पृथ्वीमा ब्रह्माजीले 7 लोक 7 तल अनि 7 द्वीपहरूको यसरी सृष्टिको क्रम अगाडि बढ्दै गयो। अनि 10 दिक्पालहरूको पावन प्रसङ्ग, 10 दिक्पालहरूलाई भगवान महादेवले त्यो दिव्य पद प्रदान गर्नुभयो भनेर यिनै पावन प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। अगाडि गएर कुमारजी भन्नुहुन्छ अगस्त्य महामुनिलाई, हे अगस्त्य महामुनि, तपाईँलाई मैले 10 दिक्पालको पावन प्रसङ्ग श्रवण गराएँ। अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्नुहोला। अगस्त्य महामुनि भन्नुहुन्छ, प्रभु, भगवान शङ्करले माता सतीसँग विवाह गर्नुभयो भन्ने मैले श्रवण गरेको थिएँ, सुनेको थिएँ। भगवान शङ्करले माता सतीसँग कसरी विवाह गर्नुभयो अनि भगवान शङ्करकी अर्धाङ्गिनी प्राणप्रिया सतीले आफ्नो प्राणलाई आफ्ना पिताका दक्षका यज्ञमा गएर आफ्नो प्राणलाई परित्याग गर्नुभयो भन्ने मैले कथा सुनेको थिएँ। हे मुनि, हे कुमारजी, हजुरले यो प्रसङ्ग मलाई श्रवण गराउनुहोस् न, म असाध्यै लालायित बनेको छु भनेर जब यसरी अगस्त्य महामुनिले प्रश्न गरिसके पश्चात कुमारजी भन्नुहुन्छ, हे मुनि, तपाईँलाई म यो भगवान शङ्करको पावन परम पवित्र प्रसङ्ग श्रवण गराउनेछु। वास्तवमा तपाईँको अन्तर्मन पवित्र बनेको रहेछ। जब हृदय पवित्र बन्छ अनि मात्र ईश्वर प्रति अन्तर्मन समर्पित बन्छ। हो दर्शकवृन्द, हजुरहरूलाई हामीले अगाडिका भिडियोहरूमा पनि चर्चा परिचर्चा गरेका थियौँ। जब अन्तर्मनमा सत्वगुणको जागृति हुँदैन तबसम्म परमात्मा प्रतिको श्रद्धा भक्ति
प्रभुप्रतिको अन्तर्मन समर्पित कहाँ बन्न सक्छ र? भगवानको आराधना गर्नका निमित्त, भगवत संकीर्तन गर्नका निमित्त, भगवानका दिव्य गुणानुवादहरू श्रवण गर्नका निमित्त सबैभन्दा पहिला अन्तर्मनमा सत्वगुणको जागृति हुनुपर्छ। गीताले यही कुराको चर्चा गर्छ। भगवान कृष्णले अर्जुनलाई यही कुराको चर्चा परिचर्चा गर्नुहुन्छ। हृदयमा सत्वगुणलाई जागृति गराऊ हे अर्जुन, अनि मात्रै सत्य कर्मप्रति तिम्रो अन्तर्मन समर्पित बन्नेछ। जब तिम्रो अन्तर्मन समर्पित बन्छ सत्य कर्मप्रति, तब तिमीले संसारमा आफूले इच्छाएका समस्त पदार्थहरूलाई प्राप्त गर्न सक्छौ। यहाँ कुमारजीले अगस्त्य महामुनिलाई यही कुराको चर्चा परिचर्चा गर्नुभयो। हे मुनि, त्यही भएर तपाईँको पनि अन्तर्मनमा सत्वगुणको जागृति भएको छ, त्यही भएर तपाईँको अन्तर्मन भगवान शङ्करप्रति समर्पित भएको छ। ईश्वरका गुणानुवादहरू श्रवण गर्ने, भन्ने अनि सोध्ने यी 3 प्रकारका व्यक्तिहरू साह्रै पवित्र हुन्छन्। भागवत महापुराणमा पनि चर्चा परिचर्चा आउँछ। आज यहाँ कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईँलाई म त्यो प्रसङ्ग श्रवण गराउने छु। ब्रह्माजीले सृष्टि गर्ने क्रममा अष्ट प्रजापतिको सृष्टि गर्नुभयो, जुन अष्ट प्रजापति मध्येमा सबैभन्दा जेठा दक्ष प्रजापति रहन गएका थिए। यी दक्ष प्रजापति बढ्दै बढ्दै गए। कालान्तरमा यिनी विवाह गर्न योग्य भए। विद्या अध्ययन पश्चात सज्जन, संसारमा जब तपाईँ हाम्रो आगमन हुन्छ, आगमन भइसके पश्चात जीवनका 4वटा आश्रमहरू रहन गएका छन्। ग्रन्थहरूले चर्चा गर्छन् ब्रह्मचारी, गृहस्थी, वानप्रस्थी र सन्यास। यी 4 आश्रम मध्येमा ब्रह्मचर्यमा रहेर ब्रह्मचारी आश्रममा विद्या अध्ययन गर्ने, गुरुहरूका सन्निधिमा जाने, अनि भिक्षा मागेर ल्याउने, अनि गुरुहरूलाई लगेर समर्पण गर्ने, गुरुहरूका साथमा बसेर अनि विद्यालाई अध्ययन गर्नुपर्छ। यो ब्रह्मचारी आश्रमको कर्तव्य र नियम पनि हो। अनि जब विद्या अध्ययन पूर्ण गरिसके पश्चात अनि आमा बाबाका सन्निधिमा गएर गृहस्थ आश्रममा त्यस्तो सबै कुराले परिपूर्ण भएकी, कुल घरानाले युक्त भएकी, लक्षणले युक्त भएकी, असाध्यै सुन्दर लक्षणले युक्त भएकी त्यस्तै कन्यासँग विवाह गर्नुपर्छ भनेर ग्रन्थहरूले चर्चा गर्छन्। त्यस्तै कन्यासँग गृहस्थ आश्रममा प्रवेश गर्नुपर्दछ। जुन कन्या यहाँ हामीले अगाडिको प्रसङ्गहरूमा श्रवण गर्नेछौँ, भगवान शङ्करले माता सतीसँग विवाह गर्नुभयो। सतीसँग विवाह गरिसके पश्चात कस्ता कस्ता परीक्षा गर्नुभयो भन्ने प्रसङ्ग पनि आउँछ। त्यस्तो सङ्कटलाई पनि समाधान गर्न सक्ने क्षमता भएकी त्यस्तै कन्यासँग गृहस्थ आश्रममा प्रवेश गर्नुपर्छ भनेर पुराणहरूले चर्चा गर्छन्। विष्णु महापुराणमा पराशरजीले मैत्रेय महामुनिलाई 8 प्रकारका विवाहको चर्चा परिचर्चा गर्नुभएको छ, जसमा राक्षसी विवाह, गान्धर्व विवाह, प्राजापत्य विवाह अनि ब्राह्म विवाह यी आदि विविध प्रकारका विवाहहरू पर्ने गर्दछन्। यहाँ दक्ष प्रजापति पनि जब यसरी विवाह गर्न योग्य भइसके पश्चात विरणकी छोरी विरणीसँग यिनको विवाह भयो दक्ष प्रजापतिको। यी विरणकी छोरी विरणी असाध्यै पतिव्रत्य धर्मलाई धारण गर्नेवाली, घरलाई स्वर्णिम संसारको परिकल्पना गरेर स्वर्ग झैँ बनाउनेवाली त्यस्तै विरणी रहन गएकी थिइन्। दक्ष प्रजापतिको घर वास्तवमा राम्रो भयो। सज्जन, घर भनेको डाँडा भाटाले युक्त भएको घर कहाँ घर हो र? छत लगाएर युक्त बनाएको सुन्दर घर कहाँ घर हो र? घर भनेको त त्यो हो जहाँ आमाहरू हुनुहुन्छ। आमाहरू पनि कस्तो भन्दा सधैँभरि सत्य मार्गप्रति अन्तर्मनलाई समर्पण गर्नेवाली त्यस्तै आमा हुनुहुन्छ। सारा दुःख कष्ट सङ्कटहरूलाई पनि समाधान गर्न सक्ने क्षमता भएकी त्यस्तै आमाहरूलाई नि घर भनिन्छ। न गृहम गृहमित्याहु गृहिणी गृहम उच्यते पुराणहरूले चर्चा गर्छ। त्यस्तै यी विरणकी छोरी विरणी दक्ष प्रजापतिकी अर्धाङ्गिनी रहन गएकी थिइन्। समय व्यतीत हुँदै गयो। गृहस्थ आश्रममा प्रवेश गरेको कालान्तरमा केही समय पश्चात दक्ष प्रजापति र विरणीको माध्यमद्वारा एउटी छोरीको जन्म भयो, जुन छोरी असाध्यै सुन्दर रहन गएकी थिइन्। पूर्णिमाको रातमा चन्द्रमाको आभाले जसरी पृथ्वी समुज्वल बन्छिन्, पृथ्वी उज्याली हुन्छन्, त्यस्तै ती छोरीको आगमनले गर्दाखेरि दक्ष प्रजापति र विरणीको घर त्यस्तै उज्यालो हुन गयो। 32 लक्षणले युक्त भएकी यी छोरी रहन गएकी थिइन्।
समय व्यतीत हुँदै गयो। जब सन्तानको जन्म हुन्छ सज्जन, सन्तानको जन्म भइसके पश्चात जातकर्म संस्कार गर्नुपर्छ। जम्मा तपाईँ हाम्रा जीवनका 16वटा संस्कारहरू हुन्छन्। 16वटा संस्कार मध्येमा 3वटा संस्कार गर्भमै हुने गर्दछ। गर्भाधान, पुंसवन र सीमन्तोन्नयन, यी 3वटा संस्कार गर्भमै हुने गर्दछन्। अनि यी 3वटा संस्कार पश्चात जब संसारमा 9 महिना पूर्ण भएर 10 महिना लागेपछि गर्भस्थ शिशु संसारमा आउँछ, आउने बित्तिकै अर्को एउटा चौथो संस्कार हुन्छ जसलाई जातकर्म संस्कार भनेर भनिन्छ। बालक जन्मेर जबसम्म नाल छेदन हुँदैन तबसम्म सुतक लाग्दैन। नाल छेदन नगरिकन अगाडि गरिने संस्कार हो जातकर्म संस्कार। यहाँ दक्ष प्रजापतिले आफ्नै छोरीको आगमन भएको यो शुभ मुहुर्तमा असाध्यै खुसी भएर त्यस्ता ऋषि महर्षि दिव्य वैदिक ब्राह्मणहरू गुरुहरूलाई निमन्त्रणा गरे अनि गरिसके पश्चात जातकर्म संस्कार गरे। असाध्यै खुसी मनाउन लागे, दानादि कर्महरू गरे। यो संसारमा आएको यो बालक सांसारिक यो वातावरणमा घुलमिल हुन असाध्यै गाह्रो हुन्छ। हे ईश्वर, तपाईँले त्यो शक्ति त्यो सामर्थ्य प्रदान गर्नुहोला है भगवान भनेर भगवानसँग प्रार्थना गर्न लागे दक्षले। समय बित्दै गयो। 10 रात्रि पूर्ण भएर 11 दिनका दिन नामाकरण संस्कार गर्ने भए। नामाकरण संस्कार गर्नका निमित्त त्यस्ता ऋषि महर्षि त्रिकालदर्शी ऋषिहरूलाई निमन्त्रणा गरे दक्षले। सबै ऋषिहरू भूत भविष्य र वर्तमानलाई जान्नेवाला हुनुहुन्थ्यो। त्यस्ता सक्षम असाध्यै ज्ञानी मुनि ऋषिहरूलाई निमन्त्रणा गरेर नामाकरण संस्कार गर्नुभयो दक्ष प्रजापतिले, जसको नाम रह्यो, जुन कन्याको नाम रह्यो सतीदेवी भन्ने। ऋषिहरूले भने, हे दक्ष, तपाईँकी यी छोरी 32 लक्षणले युक्त रहन गएकी छिन्, असाध्यै सुन्दरी पनि छिन्। सुन्दरी पनि किन नहुन् र दर्शकवृन्द, जुन सती साक्षात शक्तिको प्रतिपुञ्ज यहाँ आएकी थिइन्, साक्षात शक्ति रहन गएकी थिइन् यी सती। आज यी ऋषि महर्षिहरूले यसरी सतीदेवी भन्ने नामाकरण गर्नुभयो। नाम राखिसके पश्चात दक्ष प्रजापतिले ऋषि महर्षिहरूलाई धेरै धेरै दक्षिणा प्रदान गर्नुभयो। द्रव्य दक्षिणा भोजन गराइसके पश्चात ऋषि महर्षिहरू बिदा मागेर सबै आफ्ना आफ्ना स्वस्थ स्थानतिर प्रस्थान गर्न लाग्नुभयो। दक्ष प्रजापतिका साथमा बिरणी असाध्यै खुसी हुन लागिन्। असाध्यै सुन्दर शोभा भएकी, सुन्दर आभा कान्ति भएकी त्यस्तै छोरीको आगमन भएको थियो। आज बिरणी पनि मनमा असाध्यै शान्त आनन्दताको अनुभूति गर्न लागिन्। समय व्यतीत हुँदै गयो। कालान्तरमा तिनै दक्ष र बिरणीको माध्यमद्वारा फेरि 33 कोटी कन्याहरूको जन्म भयो। दर्शकवृन्द, विविध पुराणहरूले दक्ष र बिरणीको कथा प्रसङ्गहरू गान गर्ने क्रममा काहीँ दक्षका 60वटी छोरीहरू जन्मिए भनेर भन्ने प्रसङ्ग आउँछ। भागवत महापुराणको 4थ स्कन्धमा दक्षका 16वटी छोरीहरू रहन गएका थिए भन्ने प्रसङ्ग आउँछ। यी विविध कथा प्रसङ्गहरू रहन गएका छन्। यो सबै कथा कसरी भेद भयो, यसरी बेग्ला बेग्ला कसरी भयो भन्ने मनमा जिज्ञासा जागृति हुनु स्वाभाविकै हो। किनभने दर्शकवृन्द, कल्पका भेदले गर्दाखेरि यहाँ पद्मकल्पको पावन प्रसङ्ग अस्ति हामीले चर्चा गरेका थियौँ। कुमारजीले अगस्त्य महामुनिलाई भन्नुभएको थियो, तपाईँलाई म पद्मकल्पको पावन प्रसङ्ग श्रवण गराउनेछु भनेर। माघ महात्म्य अन्तर्गत पद्मकल्पका प्रसङ्गहरू कथालाई श्रवण गराउने क्रममा पद्मकल्पमा चाहिँ दक्ष र बिरणीका माध्यमद्वारा यसरी 33 कोटी छोरीहरूको जन्म हुन गयो भनेर यहाँ कुमारजीले अगस्त्य महामुनिलाई सुनाउनुहुन्छ। जब यसरी 33 कोटी कन्याहरूको जन्म भइसके पश्चात ती बिस्तारै बिस्तारै हुर्किँदै बढ्दै जान लागे। कालान्तरमा विवाह गर्न योग्य भए। तिनै 33 कोटी देवीहरूको अनि 33 कोटी देवताहरूसँग विवाह गराए दक्ष प्रजापतिले भनेर कुमारजीले अगस्त्य महामुनिलाई सुनाउनु भयो। अगस्त्य महामुनि प्रश्न गर्नुहुन्छ, प्रभु दक्ष प्रजापतिले 33 कोटी छोरीहरू देवताहरूलाई कसरी प्रदान गरे भनिदिनुहोस् न, प्रश्न गरे अगस्त्य महामुनिले। कुमारजी भन्नुहुन्छ, हे मुनि, एक दिनको कुरा हो। स्वर्गमा समस्त देवताहरू, ऋषि महर्षि गन्धर्व किन्नर यक्ष सबै एक आपसमा भेला भएछन्। अनि भेला भएर सरसल्लाह गरेछन्। सरसल्लाह गर्दाखेरि के भनेछन् भने,
हाम्रो गृहस्थ आश्रममा प्रवेश गर्ने समय पनि भएको छ। हाम्रा पत्नीहरू छैनन्, हाम्रा अर्धाङ्गिनीहरू छैनन्। त्यसकारणले अब हामी गृहस्थ आश्रममा प्रवेश गरौँ। एक आपसमा सरसल्लाह गरे। दक्ष प्रजापतिका 33 कोटी कन्याहरू रहन गएका छन्। हे देवता हो, त्यसकारणले तिनै दक्षका सन्निधिमा गएर उनका कन्याहरू याचना गरेर अनि हामी तिनै कन्याहरूसँग गृहस्थ आश्रममा प्रवेश गरौँ भनेर देवता, यक्ष, गन्धर्व, किन्नर, ऋषि, महर्षि सबै एक आपसमा भेला भएर त्यस्तो चर्चा परिचर्चा गरे। देवताहरूले भने विवाह त गरौँ, तर कसरी माग्न जाने, कसले गएर हामीहरूलाई ती कन्याहरू मागिदिन्छ भनेर देवताहरूमा एक आपसमा सरसल्लाह भयो। त्यतिकैमा नारदजीलाई निमन्त्रणा गरे। नारदजीको स्मरण गरे। नारदजी टुप्लुक्क आइपुग्नुभयो। नारायण नारायण भन्दै नारदजीले आएको देखेपछि सबै देवताहरू जराकजुरुक उठे, हात जोडे वन्दना गरे। हे नारदजी, तपाईँ त देवताहरूको कार्य गर्नका निमित्त साह्रै सिपालु पनि हुनुहुन्छ। हाम्रा हरेक सङ्कटहरूलाई तपाईँले निवारण गर्न सक्नुहुन्छ। त्यस्तै हाम्रा अन्तर्मनमा कुराहरू खेलिरहेका छन्। हाम्रो यो मनमा भएको खुल्दुलीलाई तपाईँले मेटाइदिन सक्नुहुन्छ हे नारदजी भन्दा नारदजी भन्नुहुन्छ, प्रभु मैले के गर्नु पर्यो? हजुरले दक्ष प्रजापतिका घरमा गएर दक्ष प्रजापतिका 33 कोटी कन्याहरू रहन गएका छन्। हामी देवताहरूलाई तपाईँले गएर मागिदिनुहोला, मात्रै यति गरिदिनुहोला भनेपछि त्यत्तिकैमा नारदजी दक्ष प्रजापतिका घरतिर प्रस्थान गर्नुभयो। आनन्दताका साथमा घरमा गृहस्थ आश्रमको जो आनन्द लिइरहेका थिए त्यत्तिकैमा नारदजीको आगमन भयो। नारदजी आएको देखेपछि दक्ष प्रजापति हतार हतार उठे, स्वागत सम्मान गरे, उच्च आसनमा लगेर राखे, यजन पूजन गरे। आज दक्ष प्रजापति भन्छन्, ओहो सन्त, हजुरको आगमन भएको छ, म साह्रै कृतकृत्य भएको छु। सन्तहरूको आगमन वास्तवमा पुण्य पुञ्जहरू एकत्रित भएपछि अनि मात्रै सन्त समागम हुन्छ। ग्रन्थहरूले चर्चा परिचर्चा गर्ने गर्दछन्। आज मेरो पुण्य पुञ्जहरू एकत्रित भए क्या र त्यही भएर त तपाईँको आगमन भयो। हे नारद, म तपाईँलाई कोटि कोटि नमन गर्दछु, कोटि कोटि नमन। आज दक्ष प्रजापतिले नारदजीलाई यसरी स्वागत सम्मान गर्न लागे। नारदजी भन्नुहुन्छ, म आउनुको एउटा कारण छ हे प्रजापति। कस्तो कारण? प्रजापतिले सोधे। नारदजी भन्नुहुन्छ, तपाईँका घरमा 33 कोटी कन्याहरू रहन गएका छन्। 33 कोटी देवताहरूलाई तपाईँकै कन्याहरू शुभ मुहुर्त ठहरी आएर प्रदान गर्नुहोला। म यो एउटा प्रस्ताव लिएर आएको। दक्ष प्रजापति भन्नुहुन्छ, ओहो नारदजी, आज तपाईँले कति राम्रो कुरा लिएर आउनुभयो। हो, छोरीहरू बढ्दै गएपछि विवाह गर्नुपर्ने रहेछ। त्यसकारणले मेरा छोरीहरू सबै विवाह गर्न योग्य भएका छन्। तपाईँले असाध्यै राम्रो प्रस्ताव लिएर आउनुभएको छ। हे नारदजी, मेरा यी छोरीहरू मध्येमा जेठी छोरी जो सती छिन्, ती सतीदेखि बाहेक म सबैको विवाह गरिदिनेछु। तपाईँले राम्रो प्रस्ताव लिएर आउनुभएको छ। आज दक्ष प्रजापतिले नारदलाई भन्न लाग्नुभयो, म मेरी छोरी सतीलाई चाहिँ दिने छैन, किनभने मेरा छोरा छैनन्। मेरो यो सारा वैभवकोलाई सम्हाल्ने वाली, ती शक्ति सम्पन्न वाली एउटी छोरी छिन् सती। ती सतीदेखि बाहेक सबैको कन्यादान म गरिदिनेछु। त्यस्तो दिव्य मुहुर्त हेरेर अनि देवताहरूलाई साथमा लिएर आउनुहोला हे मुनि भनेर जब यसरी दक्ष प्रजापतिले नारदलाई भन्न लागे, त्यतिकैमा दक्ष प्रजापतिसँग नारदजी बिदा मागेर त्यहाँबाट स्वर्गतिर प्रस्थान गर्नुभयो। जब स्वर्गमा गएर देवताहरूका सन्निधिमा गइसके पश्चात देवताहरूका मनमा खुल्दुली मचिरहेको थियो। त्यतिकैमा देवताहरूले नारदलाई देख्ने बित्तिकै नारदजी के भयो भनिदिनुहोस् न भनेपछि नारदजीले राम्रो खबर सुनाउनु भयो। आज देवताहरू विवाह गर्नका निमित्त योग्य समय ठहर्याउनु भयो। जब उत्तम मुहुर्त ठहर्याइसके पश्चात अब विवाहका निमित्त आज नारदजीलाई अगाडि लगाएर समस्त देवी देवताहरू दक्षका छोरीहरूसँग विवाह गर्नका निमित्त आउनुभयो। दक्ष प्रजापतिले पनि बिरणीका साथमा आफ्ना छोरीहरू 33 कोटी देवताहरूलाई प्रदान गर्न लागे। आज दक्ष प्रजापति वास्तवमा मेरो गृहस्थ आश्रम सफलीभूत भएको छ। संसारमा तपाईँ हाम्रो जन्म हुन्छ, साथमा जन्मका साथसाथमा तपाईँ हामीले 3वटा ऋणलाई साथमा लिएर आएका हुन्छौँ। दर्शकवृन्द, यी 3वटा ऋण भनेका के हुन् भने एउटा पितृऋण, एउटा ऋषि ऋण अनि एउटा देव ऋण। यी 3वटा ऋणहरू तपाईँ हामीले साथमा लिएर आएका हुन्छौँ। यी 3 ऋणबाट जबसम्म उऋण होइदैन तबसम्म तपाईँ हामीले यो संसारमा जन्म लिइरहनुपर्छ भनेर ग्रन्थहरूले चर्चा गर्छन्। पितृऋणबाट उऋण बन्नका निमित्त
गृहस्थ आश्रममा प्रवेश गरेर सन्तानलाई जन्म गराउनुपर्छ। अनि सन्तानलाई जन्म गराइसके पश्चात छोरीहरूको कन्यादान, छोराहरूको विवाह संस्कार गरिसके पश्चात पितृऋणबाट उऋण होइन्छ। जुन दिन तपाईँ हामीले गृहस्थ आश्रममा प्रवेश गरेर संसारमा सन्तान जन्म हुनेवाला छन्, त्यसै दिन पितृलोकमा पितृहरू यति खुसी हुन्छन् अरे, यति खुसी हुन्छन्। आज वास्तवमा मेरो कुलमा यस्तो सन्तानको आगमन हुँदैछ भनेर साह्रै खुसियाली मनाउने गर्दछन् भनेर चर्चा परिचर्चा गर्नुहुन्छ विद्वानजनहरू। दक्ष प्रजापतिले पनि आफ्ना कन्याहरूको विवाह गरिसके पश्चात यति खुसी भए, असाध्यै खुसी हुन लागे। देवताहरू पनि त्यहाँबाट आफ्ना आफ्ना पत्नीहरूका साथमा, अर्धाङ्गिनीका साथमा आफ्नो आफ्नो आश्रम वासस्थानतिर प्रस्थान गर्न लाग्नुभयो। हे मुनि, कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, यसरी देवताहरूको दक्ष प्रजापतिका छोरी 33 कोटी छोरीहरूसँग विवाह भयो। हर्षपूर्वक देवताहरू स्वर्गतिर गएको कुरा भगवान शङ्करले कैलाशमा थाहा पाउनुभयो। भगवान शङ्करले थाहा पाउने बित्तिकै मनमा विचार गर्न लाग्नुभयो, यी देवताहरू कति स्वार्थी रहेछन्। हेर, आज मलाई बाहिर बनाएर समस्त देवताहरू दक्ष प्रजापतिका घरमा गएर ती कन्याहरूसँग विवाह गरे, आफ्नो आफ्नो घर बनाए, मलाई एक्लै बनाए आज यी देवताहरूले। भगवान शङ्करका मनमा लाग्यो। महादेव भन्नुहुन्छ, आज मलाई एक्लै बनाए, मसँग एकचोटि सोद्धा पनि सोधेनन्, कस्ता खालका यी देवताहरू कति स्वार्थी रहेछन्। भगवान शङ्करले मनमा यस्ता कुराहरू जब सम्झिन लाग्नुभयो, मनैमन विचार गर्नुभयो, म कैलाशको स्वामी भएर पनि मेरा साथमा अर्धाङ्गिनी छैनन्, अब मलाई कसले कन्या देला, म कसरी गृहस्थ आश्रममा प्रवेश गरौँ। मनमा यस्ता कुराहरू खेल्न लागे भगवान शङ्करका। एक्लै हुनुहुन्थ्यो कैलाशमा। यस्ता कुराहरू जब खेल्न लागे भगवान शङ्करका, हे मुनि, त्यत्तिकैमा आँखा चिम्लेर ध्यान दृष्टिद्वारा भगवान शङ्करले विचार गर्न लाग्नुभयो, हेर्न लाग्नुभयो। हेर्दाखेरि दक्षका घरमा दक्ष र बिरणीका साथमा एउटी असाध्यै सुन्दरी कन्या खेलिरहेकी छिन्, घरमा छिन्। जसरी कमल पोखरीका बीचमा कमल फुल्छ, त्यसरी नै दक्ष र बिरणीका साथमा एउटी कन्या मुस्कुराइरहेकी छिन्, खुसी भइरहेकी छिन्। यो भगवान शङ्करले देख्नुभयो। मनैमन विचार गर्नुभयो, हो देवताहरूले मेरो सम्मान गरेकै रहेछन्, मेरो मर्यादालाई पालन गरेकै रहेछन् भन्ने लाग्यो भगवान शङ्करलाई। अनि मनैमन विचार गर्नुभयो, अब ती कन्या माग्नका लागि कसलाई पठाउँ, कसलाई पठाउँ, कसलाई पठाउँ। मनैमन विचार गर्नुभयो, कन्या माग्नका लागि त कसैलाई पठाउनु पर्यो नि प्रभु। त्यतिकैमा भगवान शङ्करले विचार गर्नुभयो, बरु आफै जानु पर्यो। आफै जान्छु भनेर भगवान शङ्कर त्यहाँबाट दक्षका घरतिर प्रस्थान गर्नुभयो। दक्षका घरमा जानुभयो। भगवान शङ्कर दक्षले परैबाट हेरे, परैबाट देखे। भगवान शङ्कर उताबाट आउँदै हुनुहुन्थ्यो। दक्षले बिरणीलाई भने, ए बिरणी, हेर्न, उताबाट महादेव आउँदैछ। हेलित शब्दमा बिरणीसँग भन्न लागे आज दक्षले, हेर्न हेर, महादेव आउँदैछ भन्छन्। होइन, के साह्रो घमण्ड आएको मान्छेलाई। सज्जन विचार गर्नुहोस् त, एउटा सामान्य पुरुष एकैचोटि ठुलो पदमा पुग्यो भने नि त्यसलाई असाध्यै ठुलो घमण्ड हुन्छ, अहङ्कार आउँछ, अभिमान आउँछ भनेर व्यवहारले पनि जनाउँछ। बिरणी, हेर्न हेर, त्यो आउँदै गरेको महादेव हो, के भन्न आउन लागेको रहेछ, दक्ष भन्छ। त्यत्तिकैमा आफ्नो आँगनीमा भगवान शङ्करको आगमन भएको देखेपछि दक्षले भने, माथि नै आइज, हेला गरेर भन्न लागे। भगवान शङ्कर दक्षका सन्निधिमा जानुभयो। के कति काम लिएर आइस? दक्षले महादेवसँग यसरी प्रश्न गरे। जस्तो सुकै व्यक्ति भए पनि सज्जन सबैको मान छ, सम्मान छ, प्रतिष्ठा छ, कसैले हेला गर्न हुँदैन दर्शकबिन, कसैले हेला गर्न हुँदैन। आज दक्षले भगवान शङ्करलाई यसरी हेलित शब्दले हेला गर्न लागे। आशुतोष भन्नुहुन्छ, हे दक्ष, मेरो तिम्रा घरमा आउने त्यत्रो ठुलो प्रयोजन त थिएन, तर पनि तिमीले आफ्ना 33 कोटी देवीहरू, छोरीहरू, देवताहरूलाई प्रदान गर्यौ। त्यो देखेपछि मलाई पनि गृहस्थ आश्रममा प्रवेश गर्ने इच्छा जागृति भएर आयो। त्यही भएर तिम्रा सन्निधिमा एउटी छोरी रहेछिन्, यी छोरी मलाई दिन्छौ कि भनेर तिम्री छोरीको हात माग्नका निमित्त म आएँ। भगवान शङ्करले जब दक्षसँग यति भनिसके पश्चात
दक्ष प्रजापति असाध्यै रिसाएर भन्न लागे, हे पापिष्ट महादेव, त कसरी कुन आँटले गर्दाखेरि मेरा यो घरमा आइस? मेरी छोरी कसरी तेरे योग्य बनिन्? मेरी कहाँ कि चन्द्रमा जस्ती छोरी, त कहाँको मसान घाटमा बस्ने भूत प्रेत पिशाचगणका साथमा बस्ने कहिले अट्टहास गर्दै हिँडेको छस्? त्यस्तो तँलाई म मेरी छोरी प्रदान गरौँ? यो हुनै नसक्ने कुरा हो। हातमा त्रिशूल बोकेको छ, बुढो साँडेमा चढेको छ, विष भाङ धतुरो खाएको छ, यस्ता तँलाई म कसरी मेरी छोरी प्रदान गरौँ? हुँदैन। दक्षले जब अभिमानका साथमा भगवान शङ्करलाई यति भन्न लागे, त यहाँदेखि गइहाल, यहाँदेखि निस्किहाल, तिरस्कार गर्न लागे। आज भगवान शङ्कर केही पनि बोल्नु भएन। यहाँदेखि निस्किहाल भनेर पाखुरामा समातेर धकेल्न लागे। बाहिर निस्किनु भयो, आँगनमा गएर भन्नुहुन्छ, बरु नदिने भए भइहाल्छ नि, यति धेरै अपमान गर्नुपर्छ? सज्जन, संसारमा अपमानभन्दा ठुलो पीडाहरू केही पनि हुँदैन। मृत्यु राति सकृत पीडा अपमानम पदे पदे। कसैले भाटा हान्यो, कुट्यो भने धेरै दिन दुख्दैन, धेरै दिन पीडा हुँदैन। तर कसैले कसैको अपमान गरेको छ भने मृत्यु पर्यन्त असाध्यै ठुलो पीडा हुन्छ। एकचोटि मात्रै कसैले कसैको अपमान गरेको छ भने असाध्यै ठुलो पीडा त्यतिखेर हुन्छ। भगवान शङ्कर त्यहाँबाट प्रस्थान गर्न लाग्नुभयो। मनै मन विचार गर्नुहुन्छ, अब म कहाँ जाउँ, के गरौँ? ती दक्षकी छोरी कन्या मलाई कसले मिलाइदेला? मनमा यस्ता कुराहरू खेल्न लागे भगवान शङ्करका। मनमा तर्क वितर्क गर्दै गर्दै भगवान विष्णुका सन्निधि प्रस्थान गर्नुभयो। भगवान विष्णुका छेउमा जानुभयो। आज भगवान विष्णुले महादेवको आगमन हुने बित्तिकै हतपत उठेर स्वागत सम्मान गर्नुभयो। हात जोड्नुहुन्छ, हे महादेव, हे प्रभु, के कति काम लिएर आउनुभयो? म हजुरको सेवाका निमित्त निरन्तर आफ्नो जीवन समर्पण गरेको छु प्रभु, भनिदिनु होला, मैले के गर्नु पर्यो हजुरका लागि? आज भगवान विष्णुले महादेवसँग भन्नुहुन्छ। त्यतिखेरै महादेव भन्नुहुन्छ, हे विष्णु, समस्त देवताहरूले दक्ष प्रजापतिका छोरीहरूसँग विवाह गरे, मलाई पनि गृहस्थ आश्रममा प्रवेश गर्ने इच्छा जागृति भयो। तिनै दक्षकी एउटी छोरी रहन गएकी छिन्, विवाह गर्नु पर्यो भन्ने विचार गरेर म गएँ। जाँदाखेरि मेरो असाध्यै ठुलो अपमान गरे दक्षले, साह्रै ठुलो अपमान गरे दक्षले। हे विष्णु, हजुरले कसरी हुन्छ ती कन्या मलाई मिलाइदिनु पर्यो भनेर महादेवले भगवान विष्णुसँग यसरी भन्न लाग्नुभयो। भगवान विष्णु भन्नुहुन्छ, प्रभु, हजुरले लेस मात्र पनि चिन्ता नलिनुहोला, यो सबै व्यवस्था म मिलाउने छु भनेर हजुर यहाँ बस्दै गर्नुहोला, म दक्षका घरमा गएर यो सबै मिलाएर आउनेछु प्रभु भनेर भगवान विष्णुले भगवान शङ्करलाई त्यहीँ आफ्नो स्थानमा बस्न लगाएर दक्षका घरतिर विष्णु भगवान प्रस्थान गर्नुभयो। विष्णु आएको देखेपछि दक्षले स्वागत सम्मान गरे, यजन पूजन गर्न लागे। जब पूजा गरिसके पश्चात भगवान विष्णुलाई भन्छन्, दक्ष प्रभु, हजुर के कति कामले पाल्नुभयो भन्नुहोला प्रभु भनेर दक्षले भगवान विष्णुसँग भन्न लागे। भगवान विष्णु भन्नुहुन्छ, हे दक्ष, म एउटा काम लिएर आएको यहाँ। कस्तो काम प्रभु? आज्ञा होस्, हजुर जे भन्नुहुन्छ म त्यही हजुरलाई समर्पण गर्न चाहन्छु। प्रतिज्ञा गर। दक्षले प्रतिज्ञा गरे, हजुर जे भन्नुहुन्छ प्रभु म त्यही हजुरलाई समर्पण गर्नेछु। प्रतिज्ञा गरे। विष्णु भगवान त्यतिखेर दक्षलाई भन्नुहुन्छ, हे दक्ष, हजुरका घरमा एउटी कन्या रहन गएकी छिन्, ती कन्या मलाई समर्पण गर। म तिम्री कन्याको पाणी ग्रहण गर्नका निमित्त, हात माग्नका निमित्त आएको भनेर जब भगवान विष्णुले दक्षलाई भन्नुभयो, दक्ष अवाक भए, बोल्न सकेनन्। भगवान विष्णुसँग हात जोड्दै भन्छन्, प्रभु, मेरा छोरा छैनन्, भएकी एउटी छोरी, त्यो पनि यो मेरो राज्यको उत्तराधिकारीका रूपमा मैले यहाँ राखेको छु, तर मैले बाचा गरेको हुनाले अवश्य म हजुरलाई म मेरी छोरी प्रदान गर्नेछु भनेर दक्षले भगवान विष्णुसँग भन्न लागे। प्रभु, अवश्य म हजुरलाई म प्रदान गर्नेछु, मेरो बाचा भयो, सुन्दर मुहुर्त ठहर्याएर हजुर आउनुहोला मेरी छोरीको पाणी ग्रहण गर्नका निमित्त भनेर दक्षले भगवान विष्णुलाई यसरी भन्न लागे। जब यति भनिसके पश्चात आज भगवान विष्णु त्यहाँबाट वैकुण्ठतिर प्रस्थान गर्नुभयो।
महादेवका सन्निधिमा भगवान विष्णु जानुभयो। भगवान भन्नुहुन्छ, महादेव भन्नुहुन्छ, विष्णु के भयो त हजुर गएको कुरा? भगवान शङ्करले विष्णु भगवानसँग यसरी प्रश्न गर्नुभयो, प्रभु म गएको कुरा पुग्ला जस्तो भयो, तर मैले मेरा लागि मागेर आएको छु। हजुरले के गर्नु होला भने एउटा उपाय गर्नुपर्छ प्रभु। हजुरले वृद्ध सन्यासीको स्वरूपलाई धारण गरेर कन्या दान गर्ने ठाउँमा आउनुहोला अनि आएर भिक्षा माग्नुहोला। मलाई भिक्षा नदिई कन्यादान दिए लिने दिने दुवैले श्राप गर्नेछु, हजुरले यति भन्नुहोला। अनि म भन्नेछु, हे सन्यासी, मेरो कन्यादानको समय बित्न लागिसकेको छ। कन्यादान गरिसके पश्चात हजुरलाई भिक्षा प्रदान गर्नेछौँ, हजुरलाई भिक्षादान दिनेछु भनेर म भन्नेछु। श्राप नगर्नुहोला, बरु मेरा छेउमा आएर बस्नुहोला भनेर म भन्नेछु, अनि हजुर मेरा छेउमा आएर बस्नुहोला। त्यतिखेर कन्यादानको समय हुन्छ। कन्यादानको सङ्कल्प पूर्ण भइसके पश्चात दक्षले आफ्नै छोरीको पाणी त्यो हातलाई मेरा हातमा लगाइदिने क्रममा दक्षको आँखा छलेर त्यो ती कन्याको हात हजुरका हातमा म समर्पण गरिदिनेछु। यस दिन यो बेलामा आउनुहोला भनेर समस्त दक्षसँग भएका सबै विवरणहरू भगवान महादेवसँग केवल भगवान विष्णुले भन्न लाग्नुभयो। भगवान विष्णुको त्यस्तो कुरा सुनेर महादेव असाध्यै प्रसन्न भएर त्यहाँबाट जाने बेलामा भगवान महादेवले भन्नुभयो, विष्णु अवश्य म आउनेछु। प्रसन्न हृदय बनाएर त्यहाँबाट कैलाशतिर प्रस्थान गर्नुभयो। कैलाशमा गएर गदगद भएर चित्त असाध्यै प्रसन्न हृदय बनाएर भगवान महादेव बस्न लाग्नुभयो। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य महामुनि, यसरी दक्षका छोरीहरूको विवाह देवताहरूसँग गराइरहेकी एउटी छोरी पनि विष्णुलाई दिने प्रतिज्ञा गरे भनेर यो तेस्रो अध्यायमा कुमारजीले अगस्त्य महामुनिलाई बताउनु भयो। हे महामुनि हो भनेर सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई यो पावन परम पवित्र प्रसङ्ग दक्षका छोरीहरूको कथा प्रसङ्ग ल्याएर हजुरहरूलाई मैले पनि श्रवण गराएँ। अगाडिको चौथो अध्यायका कथा प्रसङ्गहरू हामी भोलिका दिनमा श्रवण गर्नेछौँ। अहिलेका लागि यो बसाइबाट अनि यो कथा प्रसङ्गबाट म